सेवानगर म पहल थामीको तर्फबाट यस भाषा कला साहित्य संरक्षण र पुस्तान्तरण कार्यक्रममा हुनुभएका मेरा गुरुवर्गहरू अग्रज मित्रहरू निर्णय मण्डलहरू र देश विदेशमा छरेर बस्नुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू मलाई पहल थामी भनेर चिन्ने नचिन्ने सम्पूर्ण साथीहरू र मलाई माया गर्नुहुने सम्पूर्णमा फेरि पनि सेवा ढोक छ। म आज यसै नेपाल थामी समाज शाखा दोलखाले गर्न लागेको भाषा कला साहित्य संरक्षण र पुस्तान्तरण वक्तित्व कला मार्फत मेरा केही दुई शब्द राख्न अनुमति लिन चाहन्छु। भाषा भनेको हाम्रो पहिचान हो। भाषा बिना जातित्वमा कुनै अस्तित्व रहँदैन। हामीले आफ्नो भाषा बचाएर राख्नुपर्छ। जब हामी बोल्न थाल्छौँ हाम्रो आमा बुवाहरूले आफ्नो भाषा बोल्न सिकाउनुहुन्छ अनि बिस्तारै बिस्तारै नेपाली भाषा बोल्न सिक्छौँ र बोल्छौँ पनि। हाम्रो थामी भाषा भनेको परम पूर्वकालदेखि बोल्दै आएको भाषा हो। जस्तै राई लिम्बू गुरुङ मगर तामाङ शेर्पाहरूले बोले आफ्नो भाषा बोले जस्तै हाम्रो थामीको पनि आफ्नै भाषा छ, आफ्नै पहिचान छ, आफ्नै संस्कार छ, आफ्नै संस्कृति छ, आफ्नै जातित्व छ। हामीले आफ्नो भाषालाई कहिले बिर्सिनु हुँदैन। म मान्छु कि म आफ्नो भाषा जाने बापत म आफूले आफूलाई म थामी हुँ भनेर म आफूले आफूलाई गर्व मान्छु। किनकि हाम्रो आफ्नै संस्कार संस्कृति र वेशभूषा भाषा छ। तपाईँ हामी मिलेर यसलाई बचाएर राख्नुपर्छ। यदि कोही कसैलाई आफ्नो भाषा बोल्न आउँदैन भने आउनुहोस्, हामीसँग जोडिनुहोस्, हामी सिकाइदिन तयार छौँ। नजानेको मान्छेले जानेको मान्छेले नजानेको मान्छेलाई सिकाउनु पर्छ, नजानेको मान्छेले सिक्नु पनि पर्छ। र जानेको मान्छेले आफ्नो भाषाहरूलाई भाषा कला साहित्यलाई कुनै पुस्तक मार्फत छापेर राख्नुपर्छ ताकि भावी पुस्तालाई पढ्न लेख्न सिक्न सजिलो हुन्छ र मनको भाव व्यक्त गर्ने सार्थक ध्वनिको समष्टि तथा लिखित अक्षरलाई पनि भाषा भनिन्छ। भाषाको माध्यमबाट मानिसहरूले आफ्नो मनका भाव विचारहरू आदान प्रदान गर्दछ। यसैलाई कला पनि भनिन्छ। हरेक व्यक्तिसँग हरेक कला हुन्छ। एक व्यक्तिसँग एक कला हुन्छ। जस्तै नाच्ने गाउने कला, सिलो जुहारी गीत गाउने कला, सोरठी ख्याली मादलले गीत गाउने कला, मारुनी नाच देखाउने कला, शिला पत्थरबाट मूर्ति दुनियाँ बनाउने कला, काष्ठबाट काष्ठकलाबाट जस्तै काठको कामबाट दराजदेखि लिएर हरेक कुराहरू बनाउने कला, हस्तकला, चित्रकला, साहित्य विधामा कलम चलाउने कला र मुन्दुम फलाक्ने, सिलोके पालोखे, उखान तुक्का, मौखिक रूपले आदान प्रदान गर्ने पनि एक कला नै हो। यस्ता यस्ता कलाहरूलाई तपाईँ हामी मिलेर बचाएर राख्नुपर्छ। तपाईँ हामी युवाहरू जागरुक हुनुपर्छ र यस्ता कलाहरूलाई बचाएर राख्नुपर्छ। साहित्य भनेको यस्तो विधा हो जुन हाम्रो वर्षौँदेखि मनमा गुम्सिएर बसेको भारी बिसाउने चौतारी हो साहित्य। साहित्यमा रमाउन जानुपर्छ। हाँसो र रोदनको कुरा आउँछ, जीवन र जगतको कुरा आउँछ, दुःख र सुखको कुरा आउँछ। जस्तै मुना मदन, लैला मज्नु, वसन्त ऋतु जस्तै प्रेमका सम्बन्धको कुरा आउँछ, मिलन बिछोडको कुरा आउँछ र यो मन बहकिन्छ अनि त्यसै फुरेर आउँछ साहित्य। पछिल्लो समयमा साहित्यमा रमाउनेहरूको भिड धेरै भेटिन्छ। निबन्ध, अख्यान, नाटक र कविता साहित्यको मुख्य पात्र हो। लघुकथा, उपन्यास, कविता, गजल, मुक्तक, छेस्का, हाइकु, तुक्का जस्ता विधामा कलम चलाउनेहरूको भिड धेरै भेटिन्छ।
धेरै लेखिन्छ। तपाईँ हामी मिलेर भाषा कला साहित्यको संरक्षण गर्नुपर्छ। यसको सही ठाउँमा सही सदुपयोग गर्नुपर्छ, दुरुपयोग गर्नु हुँदैन। तपाईँ हामी जस्ता युवाहरू मिलेर यसै भाषा कला साहित्यलाई संरक्षण गर्नुपर्छ। अहिले इन्टरनेटको जमाना छ, युट्युबको जमाना छ, दूरसञ्चारको जमाना छ। कुनै हरेक व्यक्तिसँग एक एक मोबाइल हुन्छ। कुनै नौलो चिज देख्ने बित्तिकै कुनै पुराना परमपूर्वकालका हाम्रा पिता पुर्खाहरूले चलाइराखेका भोगार्जन गर्दै गरेका कलाहरूलाई भेटाइयो भने, कुनै आफूले नजानेको कुराहरू भाषाहरू भेटियो भने त्यस्तो कुराहरूलाई कुनै क्यामेरा मार्फत फोकस गरेर राख्नुपर्छ र युट्युबमा इन्टरनेटमा राख्नुपर्छ। कुनै समिति गठन गरेर पुस्तक मार्फत छापेर राख्नुपर्छ र भाषा कला साहित्यको संरक्षण हुन्छ भन्दै अन्त्यमा दुई शब्द। भाषा कला साहित्यको संरक्षण हुन्छ, अरूलाई पनि सिक्ने मौका मिल्छ भन्दै मेरा अन्त्यमा दुई शब्द। सिलोके पालोके मुन्दुम फलाक्ने र गुरु आपाहरूबाट कथा प्रवचन गर्न लाउने र गाउँ गाउँमा टोल टोलमा समितिहरू गएर हरेक युवा वृद्ध वृद्धदेखि लिएर बा आमा हजुरबा हजुरआमा दाजुभाइ दिदीबहिनीहरूलाई जम्मा गरेर कुनै मिटिङ जस्तै राखेर आआफ्नो मनका भाव विचारहरू व्यक्त गर्न लाउनुपर्छ र गुरु आपाहरूबाट कथा प्रवचन गर्न लाउनुपर्छ। गएको पुस्ताबाट नयाँ पुस्तालाई आफ्नो भाषा कला साहित्य हस्तान्तरण गर्न लाउनुपर्छ र गएको पुस्तालाई आफ्नो भाषा कला साहित्य हस्तान्तरण गराए बापत उहाँलाई सम्मान पत्र प्रदान गर्नुपर्छ र नयाँ पुस्ताले पनि आफ्नो भाषा कला साहित्य संरक्षण स्वीकारे बापत उहाँलाई पनि प्रमाणपत्र प्रदान गर्नुपर्छ भन्दै म पहल थामी बिदा हुन्छु। धन्यवाद।